संघीयता खारेज गर्न पर्छ राष्ट्रपति होइन राजा चाहिन्छ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिए कति सरकार फेर्ने म त संसदमा गएको मन्त्रीको नाम पनि बिर्सिसकेको छु अघिल्लो दिन नेतापट्टि विरोधमा गरे मान्छे भोलि मन्त्री भएर आउँछ नि 15 महिनामा तीन पटक तपाईको फेरबदल भइसक्यो त्यो भएको हुनाले यो अस्थायी भन्दा जनताबाट निर्वाचनमा भोट हालेर आऊ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो राजा चाहियो हिन्दू राष्ट्र चाहियो अबको माग के हो कोही बाबुआमा मरे भने पनि छोरा आउँदा लागि क्रिया गर्नका लागि बस्नु पर्छ लाश कुर्नु पर्छ लाश कुर्नु पर्ने अवस्थाको अन्त्य गरौं अन्त्य गर्ने कसरी भने पहिला त विकास चाहियो नि त विकासका लागि त हामीसँग भएको स्रोतलाई बेच्न पर्यो नि त के हो हाम्रो स्रोत मैले आज पनि भन्छु धर्म सिर्फ तपाईको ओम नमः शिवाय गर्नलाई होइन मक्का मदिनामा जानुस् त आज कुबेत जस्तो अर्थतन्त्र भएको देशको त्यो अर्थव्यवस्थाको झन्डै 27% भन्दा बढी बजेटको हिस्सा मक्का मदिनामा दर्शन गर्न आएको दर्शनार्थीले दिन्छ हामी 121 करोड हिन्दूहरुको सबभन्दा ठूलो मन्दिर पशुपतिनाथ नेपालमा छ बुद्धिस्टहरुको सबभन्दा ठूलो तपाईको लुम्बिनी नेपालमा छ वैदिक सनातन चाहिँको हिन्दू राष्ट्र गरौं त 121 करोड हिन्दूहरुको 1% हिन्दू मात्र नेपाल ल्याउनुस् 58 करोड बुद्ध धर्मावलम्बी छन् 1% मात्र तपाईको लुम्बिनीमा ल्याउनुस् यति मात्र ल्याइदिए पनि तपाईको 2-3 करोड मान्छे नेपाल आउँछ अनि तिनीहरूले खर्च गरेको पैसाबाट हाम्रो देशको रेमिड हुने कि यो देशको अर्थव्यवस्था भन्दा बढी पैसा आउँछ यतातिर ध्यान छैन अनि टाटा कम्पनीको गाडी बेचेर देश बन्ने हो धर्ममा राजनीति हामीले गरेका हो उदाखण्डको हिन्दू राष्ट्रमा तिमीहरूले राजनीति गरेर फाल्दिया होइन राजनीति तिमीहरूले गरेका हो धर्ममा धर्ममा राजनीति गर्नु हुँदैन धर्ममा राजनीति गर्नुपर्छ राजनीतिमा धर्म गर्नुपर्छ राजनीतिमा पाप गर्नु हुँदैन यो कुरा बुझ्न पर्यो अहिले जानुस् त यो देशमा मैले अस्ति संसदमा हिजो बजेट भाषणमा पनि भनेको छु नेपालको सुरक्षा व्यवस्थालाई कडा नपार्दासम्म तलब भर्ता नबढाउँदासम्म यहाँ तपाईँको नेपाल सुरक्षित हुँदैन यही हो यो बिहार जस्तो हेर्नुहोस् त यहाँ कति छ पार्किङ हेर्नु यो के जिताएको यहाँको मेयरलाई हेर्नु त यो यो के हो यो सुन्नुहोस् त यो पार्किङ हेर्नु न यो लथालिङ जानु नै छ बिहार थियो पहिला यस्तै ठ्याक्क अहिले बिहारी भएको छौँ हामी न सिस्टम छ न पोलिसी छ एकछिन हिँड्नु नै यहाँ दुईवटा गाडी यहाँनिर ल्याउनुहोस् त पुतापट्टि हुन्छ अप्ठ्यारो पर्छ त्यो भएको हुनाले मैले अहिले पनि के भनिराखेको छु भने वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ अब आज 12,000 भन्दा बढी सुरक्षाकर्मीले यो देशमा जागिर छोड्छन् हरेक वर्ष नेपाल प्रहरीको जागिर छोडेर दुबईमा बेलचा अन्न जानुपर्ने अवस्था छ टाढा जानु पर्दैन युट्युबमा जाने भिडियो खोज्ने राजा ज्ञानेन्द्र सरकारको भारत भ्रमण हेर्ने अनि प्रचण्डजीको भारत भ्रमण हेर्ने तिमीहरूको इज्जत कति छ राजाको इज्जत कति छ देखिन्छ क्या ए बाबा कुखुराले हाँसौँ भनेर हुन्छ र भने कुखुराले तपाईँको माथि उड्ने तपाईँको चिलौँ भनेर सुहाउँछ भने कुखुराले बाजौँ भनेर सुहाउँछ कुखुरा कुखुरै हो बाज बाजै हो यो कुरा याद गर्न पर्यो बुवाआमालाई दुःख गाह्रो परेको बेला तपाईँले बाबुआमालाई राम्रोसँग हुर्काउन सक्नुहुन्न भने मरिसकेपछि पृथ्वीको पूजा किन हुनुहुन्छ हो त्यस्तै हो मन्दिरमा गएर यदि तपाईँले पूजा गर्नुहुन्छ भने हिन्दू राष्ट्रका लागि तपाईँ लड्नुहुन्न भने त्यो पूजाको कुनै पनि महत्त्व छैन किनभने तपाईँहरूसँग जब आस्था किन हामीले मागिरहेछौँ त बेलायत होइन संसारको सबभन्दा बढी विकसित देश त्यो देश क्रिश्चियन राष्ट्र हुन सक्ने खैन हामी कुवेतमा बेलचा अन्न जान्छौँ त तपाईँहरू जाँदैन बेलचा अन्न कुवेत पठाइदियो भनेर मेन पावरलाई लाग्दैन खै त मुसलमान राष्ट्र हो दुबई जाँदैन कतार जाँदैन कतार पनि मुसलमान राष्ट्र हो त अनि डेनमार्कहरू तपाईँको क्रिश्चियन राष्ट्र होइन अनि उनीहरूलाई धर्म चाहिने बेलायतको प्रधानमन्त्रीले अस्ति शपथ खाँदै गर्दाखेरि अहिले हिन्दू हुनुहुन्छ गीतामा हात राखेर शपथ खान हुने हाम्रो देशको प्रधानमन्त्रीले अनि गीतामा हात खाँदाखेरि अनि उनको घरबार चल्ने त्यो भएको हुनाले यो संसारका सबै विकसित राष्ट्रहरू धर्मको राष्ट्र हुन्छन् यहाँ के पढाइएको छ भने धर्मको देश हुँदैन भनेर पढाएको छ त्यो मार्क्सले पढाएर पढिने हो र यो भेडा बनाएको जनतालाई कसरी भेडा बनाउन सकिन्छ भेडा बनाउने अनि जनता भेडा बन्ने अहिले ल आज म भर्खर यहाँ सत्सङ्घर्ष भइरहेछ अगाडि यो तल के अरे
तपाईहरुको यो तीन गुनेमा हैन त्यो तीन गुनेमा त्यो तीन गुने पुरै प्याक छ यसो हेरेको नेपाली भन्दा भारतीय ज्यादा छ ल भन्नु त्यो एउटा तीन गुनेमा सामान्य कार्यक्रमले गर्दा आज भक्तपुरको होटल खाली छैन सब होटलहरु प्याक भएको छ त्यहाँ आउने गाडी प्याक भएको छ त्यहाँ बस्ने ओरापरका पसलमा जानुस् त कति व्यापार भयो भनेर सोध्नुस् त हिजो अस्तिको व्यापार भन्दा तीन गुनाले व्यापार बढेको छ एउटा सामान्य कार्यक्रम हुँदा यो हिन्दू राष्ट्र बनाउँ त विश्वका 121 करोड हिन्दूहरुको 10% मात्र नेपाल ल्याउँ त अनि बेलचा आन्न दुबई कतार जानु पर्छ वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ त्यसका लागि तपाईको हामीले सडक संघर्ष सदन संघर्ष आवश्यक परे भने प्रधानमन्त्रीलाई कुर्सीबाट तान्न मन तल पर्दैन उहाँले यो कुरा याद गर्नु होला म अस्ति तराई गएको बडा अचम्म लाग्यो यो जनता भनेको यस्तो बेकुफ बनाएको छ नि उनले त्यही भावनाले 27 गतेको आन्दोलन यो रापरबाको मात्र आन्दोलन होइन म आज पनि भन्छु 27 गतेको आन्दोलन रापरबाको मात्र आन्दोलन होइन 27 गतेको आन्दोलन रापरबाको मात्र झण्डा हुँदैन राष्ट्रिय झण्डा बोकेर आउने सबैलाई स्वागत गरिन्छ तपाईहरुको आफ्नो दलका झण्डा बोके पनि हामीलाई आपत्ति छैन श्री हाम्रो आन्दोलन यो देशमा हिन्दू राष्ट्र पुनर्स्थापना संघीयता खाज अब राजाको कुरा गरौ टाडा जानु पर्दैन भक्तपुर वासीले राजाले दुईटा काम नगर्दिया भइदिया भए भक्तपुरै मान्छे पनि आउँदैन थियो होला यो खरीपाटी नगर्दिया भइदिया भए नेपालभरिको यो क्याडेटहरु यहाँ आउँथ्यो जय राष्ट्रवाद मेरो अब यो कोर सभा हो हैन हामीले किन राखिरा छौ भने हामी यस्ता कोर सभाहरु काठमाडौँ उपत्यका भित्र 27 गते सम्म झन्डै 50 देखि 60 वटा गर्ने हाम्रो उद्देश्य छ 27 गतेको आन्दोलनका लागि हामी तयारी गरिरा छौ भन्ने कुरा बुझ्न पर्छ सबैले है हामी किन गरिरा छौ भन्ने कुरा पनि बुझ्न पर्यो फेरि है अब अहिले हामीले विशेष गरेर तीनवटा विषयवस्तुलाई मुख्य विषयवस्तुका रूपमा हामीले अगाडि बढाएका छौं पहिलो चाहिँ यो देशमा परदेश अब पाल्न सकिदैन परदेश खारेज नगर्दा सम्म नेपालीहरुको जीवन स्तर नै अगाडि बढ्दैन हामीलाई सके हामीले संसदबाट परदेश खारेज गर्न पर्यो सकिएन भने पनि सडकबाट पनि परदेशलाई खारेज गर्न पर्यो भनेर 27 गते चाहिँ आन्दोलनको सुरुवात हो त्यो आन्दोलनको अन्तिम दिन होइन कि हामी 27 गतेबाट सुरुवात गर्दै छौ यो आन्दोलन कन्टीन्यू जान्छ जबसम्म हाम्रो एजेन्डाहरु स्थापित गर्न सक्दैनन् भन्ने कुरा बुझ्न पर्यो अर्को दोस्रो कुरा चाहिँ हामीले उठाएको के हो भने अहिले 81% हिन्दू भएको देश झन्डै 10% 11% बुद्धिस्ट भएको देश 3-4% किराँत भएको देश सबै गरेर जोड्ने हो भने झन्डै 94% भन्दा बढी वैदिक सनातन ओमकार परिवार भएको देश विदेशीको हरियो डलर खाएर कम्युनिस्ट हुँ भन्नेहरूले आज देशलाई तपाईको धर्मनिरपेक्ष बनाएर विदेशीको हरियो डलर खाने ठाउँ ठाउँमा तपाईको डलर ल्याएर तपाईको धर्मान्तरण गर्ने नेपालीहरूलाई गाली गर्ने हाम्रो परम्परामाथि तपाईको आज पुर्याउने यो परम्परा भएको भएराले बुद्ध हिन्दू किराँत सहितको वैदिक राष्ट्र हिन्दू राष्ट्र चाहिन्छ भनेर हामीले आन्दोलन गर्न खोजिरहेका छौँ हामी त्यो स्थापित गरेर छाड्छौँ अर्को एउटा दुःख लाग्छ हिन्दू राष्ट्र कसले बाँच्यो भने बाहुनको छोराले बाँच्यो यो देशमा फेरि कि कोही लाउनेले फेरि है मन्दिरमा गएर यदि तपाईँले पूजा गर्नुहुन्छ भने हिन्दू राष्ट्रका लागि तपाईँ लड्नुहुन्न भने त्यो पूजाको कुनै पनि महत्त्व छैन किनभने तपाईँहरूसँग जब आस्था किन हामीले मागिरहेछौँ त बेलायत होइन संसारको सबभन्दा बढी विकसित देश त्यो देश क्रिश्चियन राष्ट्र हुन सक्ने खै त हामी कुवेतमा बेलचा हान्न जान्छौँ त तपाईँहरू जाँदैन बेलचा हान्न कुवेत पठाइदियो भनेर मेन पावर लाइन लाग्दैन खै त मुसलमान राष्ट्र हो दुबई जाँदैन कतार जाँदैन कतार पनि मुसलमान राष्ट्र हो त अनि डेनमार्कहरू तपाईँको क्रिश्चियन राष्ट्र होइन अनि उनीहरूलाई धर्म चाहिने बेलायतको प्रधानमन्त्रीले अस्ति शपथ खाँदै गर्दाखेरि अहिले हिन्दू हुनुहुन्छ गीतामा हात राखेर शपथ खान हुने हाम्रो त्यस्तो प्रधानमन्त्रीले अनि गीतामा हात खाँदाखेरि अनि उनको घरबार चल्ने त्यो भएको हुनाले यो संसारका सबै विकसित राष्ट्रहरू धर्मको राष्ट्र हुन्छन् यहाँ के पढाइएको छ भने धर्मको देश हुँदैन भनेर पढाएको छ त्यो मार्क्सले पढाएर पढिने हो र यो भेडा बनाएको जनतालाई कसरी भेडा बनाउन सकिन्छ भेडा बनाउने अनि जनता भेडा बन्ने अहिले ल आज म भर्खर यहाँ सत्सङ्घर्ष भइरहेको रहेछ अगाडि यो तल के अरे तपाईँहरूको यो तिन गुनेमा होइन त्यो तिन गुनेमा त्यो तिन गुने पुरै प्याक छ यसो हेरेको नेपाली भन्दा भारतीय ज्यादा छ ल भन्नु त्यो एउटा तिन गुनेमा सामान्य कार्यक्रमले गर्दा आज भक्तपुरको होटल खाली छैन सब होटलहरू प्याक भएको छ
त्यहाँ आउने गाडी प्याक भएको छ, त्यहाँ बस्ने वरपरका पसलमा जानुस् त कति व्यापार भयो भनेर सोध्नुस् त। हिजो अस्तिको व्यापार भन्दा तीन गुणाले व्यापार बढेको छ एउटा सामान्य कार्यक्रम हुँदा। यो हिन्दू राष्ट्र बनाउँ त, विश्वका 121 करोड हिन्दूहरूको 10% मात्र नेपाल ल्याउँ त, अनि बेलचा अन्न दुवै कतार जानुपर्छ। वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ, त्यसका लागि तपाईँको हामीले सडक सङ्घर्ष, सदन सङ्घर्ष आवश्यक पर्यो भने प्रधानमन्त्रीलाई कुर्चीबाट तान्न पनि तल पर्दैन उहाँले, यो कुरा याद गर्नु होला। बुवा आमालाई दुःख गाह्रो परेको बेला तपाईँले बाबुआमालाई राम्रोसँग हुर्काउन सक्नुहुन्न भने मरिसकेपछि प्रीतिको पूजा किन गर्नुहुन्छ? हो त्यस्तै हो, जब देश आज हुँदा खानाको हिन्दू राष्ट्रलाई राजनीतिक गरेर यिनीहरूले हिन्दू राष्ट्रबाट हटाउँदाखेरि तपाईँहरूले भोडा हालेको देताले म अस्ति तराई गएकोबाट अचम्म लागेको। यो जनता भनेको यस्तो बेकुप बनाएको छ यिनीहरूले। त्यही भावनाले 27 गतेको आन्दोलन यो रापरबाको मात्र आन्दोलन होइन, म आज पनि भन्छु 27 गतेको आन्दोलन रापरबाको मात्र आन्दोलन होइन, 27 गतेको आन्दोलन रापरबाको मात्र झन्डा हुँदैन। राष्ट्रिय झन्डा बोकेर आउने सबैलाई स्वागत गरिन्छ, तपाईँहरूको आफ्ना दलका झन्डा बोके पनि हामीलाई आपत्ति छैन। फेरि हाम्रो आन्दोलन यो देशमा हिन्दू राष्ट्र पुनस्थापना सङ्घीयता खास, अब राजाको कुरा गरौँ, टाढा जानु पर्दैन भक्तपुरवासीले, राजाले दुईवटा काम नगरिदिया भइदिया भए भक्तपुर मान्छे पनि आउँदैन थियो होला, यो खरीपाटी नगरिदिया भइदिया भए नेपालभरिको यो क्याडरहरू यहाँ आउँथ्यो, अहिले जन्मिने बित्तिकै 8-9 वर्ष भयो भने अस्ट्रेलिया युरोपतिर यो देशको गणतन्त्र ल्याउने मुख्य मान्छेको मरिसके पछाडि पनि 3 दिनसम्म लास कुर्नु पऱ्यो, किनकि छोराहरू आइपुगेनन्, किनकि यो देशमा रोजगारी भइदिया भए उहाँका छोराहरू विदेश जानु पर्थ्यो, यो देशमा तपाईँको विकास भइदिया भए उहाँका छोराहरू अस्ट्रेलिया युरोपतिर जानु पर्थ्यो। आज जनताका छोराछोरी अस्ट्रेलिया, तपाईँहरू अहिले आफ्ना कोही बाउआमा मरे भने पनि छोरा आउँदा लागि क्रिया गर्नका लागि बस्नुपर्छ, लास कुर्नुपर्छ, लास कुर्नुपर्ने अवस्थाको अन्त्य गरौँ। अन्त्य गर्ने कसरी भने पहिला त विकास चाहियो नि त, विकासका लागि त हामीसँग भएको स्रोतलाई बेच्न पऱ्यो नि त। के हो हाम्रो स्रोत? हाम्रो स्रोत मैले आज पनि भन्छु, धर्म सिर्फ तपाईँको ओम नमः शिवाय गर्नलाई होइन, मक्का मदिनामा जानुहोस् त, आज कुवेत जस्तो अर्थतन्त्र भएको देशको त्यो अर्थव्यवस्थाको झन्डै 27% भन्दा बढी बजेटको हिस्सा मक्का मदिनामा दर्शन गर्न आएको दर्शनार्थीले दिन्छ। हामी 121 करोड हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर पशुपतिनाथ नेपालमा छ, बुद्धिस्टहरूको सबभन्दा ठुलो तपाईँको लुम्बिनी नेपालमा छ, वैदिक सनातन सहितको हिन्दू राष्ट्र गरौँ त, 121 करोड हिन्दूहरूको 1% हिन्दू मात्र नेपाल ल्याउनुहोस्, 58 करोड बुद्ध धर्म ल्याउँछन्, 1% मात्र तपाईँको लुम्बिनीमा ल्याउनुहोस्, यति मात्र ल्याइदिए पनि तपाईँको 2-3 करोड मान्छे नेपाल आउँछ, अनि तिनीहरूले खर्च गरेको पैसाबाट हाम्रो देशको रेमिड होइन कि यो देशको अर्थव्यवस्था भन्दा बढी पैसा आउँछ, यतातिर ध्यान छैन, अनि टाटा कम्पनीको गाडी बेचेर देश बन्ने हो। धर्ममा राजनीति हामीले गरे हो, हुँदा खाँदाको हिन्दू राष्ट्रमा तिमीहरूले राजनीति गरेर फालिदिया होइन, राजनीति तिमीहरूले गरे हो, धर्ममा राजनीति गर्नु, धर्ममा राजनीति गर्नुपर्छ, राजनीतिमा धर्म गर्नुपर्छ, राजनीतिमा पाप गर्नु हुँदैन, यो कुरा बुझ्नु पर्यो। अहिले जानुहोस् त यो देशमा, मैले अस्ति संसदमा हिजो बजेट भाषणमा पनि भनेको छु, नेपालको सुरक्षा व्यवस्थालाई कडा नपार्दासम्म, तलब भत्ता नबढाउँदासम्म यहाँ तपाईँको नेपाल सुरक्षित हुँदैन। यही हो यो बिहार जस्तो, हेर्नुहोस् त यहाँ कति छ पार्किङ, हेर्नु यो के जिताएको यहाँको मेयरलाई, हेर्नु त यो के हो, यो सुन्नुहोस् त यो पार्किङ हेर्नु न, यो लथालिङ जानु नै यसरी बिहार थियो पहिला यस्तै, ठ्याक्क अहिले बिहारी भएको छौँ हामी, न सिस्टम छ न पोलिसी छ, एकछिन हिँड्नु नै, यहाँ दुईवटा गाडी यहाँ हिँडेर ल्याउनु त पुतापट्टि हुन्छ अप्ठ्यारो पर्छ। त्यो भएको हुनाले मैले अहिले पनि के भनिराखेको छु भने वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ। अब आज हेर्नु 12,000 भन्दा बढी सुरक्षाकर्मीले यो देशमा जागिर छोड्छन् हरेक वर्ष, नेपाल प्रहरीको जागिर छोडेर दुबईमा बेलचा अन्न जानुपर्ने अवस्था छ, टाढा जानु पर्दैन, युट्युबमा जाने भिडियो खोज्ने, राजा ज्ञानेन्द्र सरकारको भारत भ्रमण हेर्ने अनि प्रचण्डजीको भारत भ्रमण हेर्ने, तिमीहरूको इज्जत कति छ, राजाको इज्जत कति छ देखिन्छ क्या। ए बाबा, कुखुराले हाँसौँ भनेर हुन्छ र भने, कुखुराले तपाईँको माथि उड्ने तपाईँको चिलौँ भनेर सुहाउँछ भने, कुखुराले बाजौँ भनेर सुहाउँछ, कुखुरा कुखुरै हो बाज बाजै हो, यो कुरा याद गर्न पर्यो। अनन्त यस्तो व्यक्ति हुनुभयो कि 138 किलो सुन काण्डमा अहिले भर्खरै नाम मुचिया छ, सुन तस्कर गर्नलाई माओवादी युद्ध गरे, दोस्रो सबभन्दा ठुलो अर्को कमान्डर अनन्त पछाडि ठ्याक्क गएपछि मुख्य कमान्डर नन्दकिशोर पुन पासाङ, आज तिनका दुइटै छोरा सुन तस्करी स्वयं
उपराष्ट्रपति सुन्तस्करको मुख्य नायके अनि सुन्तस्करको गर्न पाइन भनेर यिनीहरूले युद्ध गरेर चाहिँ भन्ने कुरा त प्रमाणित भयो त आजैले यही हो तिमीहरूको क्रान्ति अब यिनीहरूलाई पनि क्रान्तिकारी भनेर भोडालले भने मैले भने त कि त हरियो डलरेलाले हाल्छ कि त दासले हाल्छ बीपी कोइरालाले भन्नुभएको थियो नेतृत्वले गल्ती गर्दासम्म पनि यदि कसैले भोट हाल्छ भने त्यो दास बाहेकहरूले हाल्दैन कि त अवसरवादीले कि त दासले भन्थ्यो दासै त्यो भएको हुनाले 27 गतेको आन्दोलनमा म आज पनि भन्छु 27 गतेको आन्दोलनमा 27 गतेको आन्दोलनमा हामीले स्पष्ट भनेका छौँ 27 गतेको आन्दोलनमा देश व्यापकका साथमा जान्छौँ राष्ट्रिय झन्डाका साथ जान्छौँ तपाईँहरू तयार हो भक्तपुर एकजुटका साथ तयार हुन्छ 27 गतेको आन्दोलनले यिनीहरूलाई हामीले घुँडा टेकाएरै बडा महाराज राज पृथ्वीनारायण शाहलाई पहिला के भन्थे प्रचण्ड ढुङ्गा आन्थे शालिक फोड्थे तर तिनै बडा महाराज पृथ्वीनारायण शाहलाई फुलको माला लगेर राष्ट्रपिता भनेर रापरबाको 14 सिटले प्रचण्डलाई झुक्काएर बडा महाराज पृथ्वीनारायण शाहको खुट्टामा ढोकने बनाइदिएछ अहिले हामीले 27 गतेको आन्दोलनबाट यिनीहरूले जे जे कुरा यो देशमा गलत हो भनेर प्रमाणित गरे त्यसलाई तपाईँको सही हो भनेर हामी प्रमाणित गरिदिन्छौँ यो देशमा हिन्दू राष्ट्र चाहिन्छ संघीयता खारेज गर्न पर्छ राष्ट्रपति होइन राजा चाहिन्छ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो कति सरकार फेर्ने म त संसदमा गएको मन्त्रीको नाम पनि बिर्सिसकेको छु अघिल्लो दिन यतापट्टि विरोधमा गएर मान्छे भोलि मन्त्री भएर आउँछ अनि 15 महिनामा 3 पटक तपाईँको फेरबदल भइसक्यो त्यो भएको हुनाले यो अस्थायी भन्दा जनताबाट निर्वाचनमा भोट हालेर आऊ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो राजा चाहियो हिन्दू राष्ट्र चाहियो अबको माग के हो ल अब धेरै मैले बोलिनँ 27 गतेको तयारी गरौँ सबैलाई 27 गतेको आन्दोलनमा तयार हो हस् धन्यवाद म अब हो भने छ पर्सि अब पुरै 27 गते काठमाडौँ उपत्यका घेर्ने हो हस् धन्यवाद जय राष्ट्रवाद